Sudesi lagani da putiko rachya gol Deo sagar lai morno bate banaune jitya niti kharej gol Deo sagar lai morno bate banaune jitya niti kharej gol Sampurna yuva arla sudesi rozgar ko guarantee gol Bol pori gari sakit di sana kita bagi mau lo guys, kita beli gak video guys. Saatnya,
बसेकोलाई हाम्रो माइक आधारतिर केन्द्रित गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यवसाय मित्रहरू, टिप्परका साथीहरू, चौकका साथीहरू, टङ्करका साथीहरू, डिआईका साथीहरू, ट्याक्सीका साथीहरू, ट्याम्पोका साथी, सबै साथीहरूलाई हाम्रो स्थिरतर्फ यो धरनातिर केन्द्रित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विचलित बनेका छैनौँ, हामी विचलित बनेका छैनौँ, हाम्रो शक्ति घटेको छैन, हाम्रो क्षमता घटेको छैन, हाम्रो साहस पनि घटेको छैन। हामी गिरफ्तारी तयार छौँ तर मुद्दामा किञ्चित पछिबाट तयार छैनौ। हामी गिरफ्तारी तयार छौँ तर हारेर घर फर्किने छैनौ, बिचमा छोडेर घर फर्किने छैनौ। तपाईँको दिनभरि अस्त व्यस्त रहेको गङ्गापुरदेखि तपाईँको यो तराई झर्ने जुन सडक खण्ड छ तपाईँको एकदमै अस्त व्यस्त थियो र अहिले बेलुका तपाईँको प्रहरीको बल प्रयोग गरिकन अहिले चाहिँ सडक सुचारु भएको अवस्था तपाईँ हामीले देखिरहेका छौँ। यतिखेर एकदमै तपाईँको आन्दोलन चर्किरहेको छ, यता आन्दोलनकारीहरूले आन्दोलन मचाइरहनु भएको छ यदि भने, र यता तपाईँको चाहिँ गाडीहरू सुचारु भएर गन्तव्यमा पुग्ने क्रम पनि जारी देखिएको छ यहाँ। र प्रहरीको सहयोगमा गाडीहरू खुलेको र गाडीहरू गन्तव्यमा जान थालेको हामीले यो भिडियो देखेका छौँ। यतिखेर बल बल प्रयोग गरेर उहाँहरूले चाहिँ गाडी चलाउनु भएको छ। यतिखेर गाडीहरू अगाडि बढिरहेका छन् र यहाँ तपाईँको आन्दोलनकारीहरूले पनि आफ्नै प्रकारको आन्दोलन गरिरहेको र त्यसमा बल प्रयोग गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। गाइस ल हेर्नुहोस्, एकदम एक्सक्लुसिभ भिडियो हुनेछ आजको। तपाईँको चाहिँ प्रहरीले बल प्रयोग गरेर यहाँ गाडीहरू हटाउँदै बल प्रयोग गरेर तपाईँको गाडी हटाएर बन्द चाहिँ खोलेको अवस्था हामीले देखिरहेका छौँ। यतिखेर तपाईँको होइन दिनभरि अस्त व्यस्त रहेको सडक अहिले बेलुका करिब 5 बजे पछाडि खुलेको छ, होइन एकदमै राहत महसुस जनताले गरेका छन्। अस्त व्यस्त थियो दिनभरि सडक र अहिले तपाईँको गाडीहरू खोलेको हामीले देखेका छौँ, होइन एकदमै तपाईँको चाहिँ प्रहरीहरूको सहयोगमा गाडीहरू खुलेको र यहाँको माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर र आन्दोलन भइरहेको क्रममा अहिले पानी परिरहेको छ र सशस्त्र प्रहरीहरूको मद्दतमा गाडीहरू खुलिरहेको हामीले देखिसकेका छौँ। यतिखेर तपाईँको करिब आन्दोलन यहीँ तपाईँको चाहिँ ओके दिनभरि बन्द भएका गाडीहरू तपाईँको अहिले बेलुका करिब 4-5 बजे तपाईँको प्रहरीको सहयोगमा यहाँ गाडीहरू खुलेका छन्, गाडीहरू हिँडिरहेका छन्। दिनभरिबाट अलपत्र पढेका तपाईँको बाटोमा रहेका गाडीहरू अहिले यात्रुहरू अहिले भर्खरै तपाईँको चाहिँ गाडी सुचारू भइसके पछाडि अगाडि बढिरहेका छन् यात्रुहरू गन्तव्यमा पुग्नको लागि। गाइस
एकदमै तपाईको दिनभरि अस्त व्यस्त तपाईको ठाउँ थियो दिनभरि अस्त व्यस्त थियो तपाईको यो काठमाडौँ कलंकी तपाईको गंगापुरदेखि कलंकीको यो आसपासको रोड र अहिले यहाँ के राहत महसुस भएको छ आन्दोलनकारीले आफ्नो आन्दोलन चर्काइरहेको र प्रहरीले बल प्रयोग गरिकन तपाईको गाडीहरू चलाइरहेको अवस्था हामीले देखिरहेका छौँ देखेर Yang kalau enggak. Tapi kalau kita bisa